डर चाहिँ कसरी कम गर्ने पहिलो कुरा मैले दुईटा हस्पिटल नजिकै छ तपाईहरुले भनि हाल्नु भयो हैन किनकि केही भइहाल्यो भने र अहिले सम्म आजको दिन छ तपाईहरु बोल्न डर लागिरहेको छ आजको दिन सम्म बोल्दा बोल्दै डराएर मरिस त भन्ने कहिले सुन्नु भएको छ छैन अनि फेरि किन डराएको होला हामी अहिले सम्म कसैको मुटु बाहिर निस्के बोल्दा बोल्दै थाहा पाउनु भएको छ छैन ल ठीक छ भन्छ बोल्नलाई त्यति रिस्क छैन यो कुरा ढिक्क हुन्छ अरु अब बोल्ने चाहिँ कसरी अहिलेसम्म कतिजना अगाडि आएर बोल्नु भएको छ एकचोटि हात उठाउनुहोस् त जसले अगाडि गएर माइकसँग मात्र बोल्नु भएको छ विभिन्न प्रोग्राममा ओके उहाँले बोल्नु भएको छ अरू जम्मा 8-10 जना ओके अरू बोल्नु भएको छैन बोल्नु मन को कुरा लाग्छ फेरि अगाडि गएर बोल्नु ओके लगभग सबैलाई लाग्छ ल ठिक छ किन यो पनि सोध्यो फेरि बोल्नु मन नलाग्ने भए पनि यहाँ आउनु भएको छ नि त फेरि त्यो पनि गाह्रो हो फेरि अब पब्लिक स्पिकिङमा सबभन्दा पहिला डरको कुरामा म थोरै जोड्छु आज हामी एकदमै अलिकति स्टार्ट मात्रै गर्छौँ र बोल्नको लागि सबभन्दा पहिलो कुरा के हो भने धेरैले के भन्नुहुन्छ भने मलाई बोल्न डर लाग्छ यो त हामी जहाँ पनि सुन्छौँ र संसारको दोस्रो फियर भनिन्छ यसलाई दोस्रो डर भनेको अब यो पब्लिक स्पिकिङ समूहमा आएर बोल्नु हो यो र अर्को कुरा बोल्ने तरिका मलाई लाग्छ अब 5 दिनसम्म म चाहिँ धेरै टेन्सनमा छैन यहाँहरू किनकि मजाले बोल्न सक्नुहुन्छ यसमा केही डाउट छैन र अलिकति म एउटा कुरा यहाँहरूलाई भन्छु यो बोल्नको लागि सबभन्दा तयारी गर्नुपर्ने कुरा अघि नै पनि यहाँहरूले धेरै सेयर गर्नुभएको छ सँगसँगै पब्लिक स्पिकिङ मात्रै हुँदैन हामीले चाहिने डेली विभिन्न सकारात्मक बन्ने कुरादेखि लिएर विभिन्न कुराहरू पनि म यहाँहरूलाई सेयर गर्छु अब लगभग एक महिना पछाडि एक महिना अलिकति कम बाँकी छ मार्च 20 इन्टरनेसनल ह्याप्पिनेस डे भनेर मनाइन्छ विश्व खुसी दिवस भनेर मनाइन्छ मार्च 20 यो भनेको चैत महिनामा पर्छ प्राय अनि संसारभरिका मान्छेहरू कति खुसी छन् भनेर एक देशलाई एक नम्बर 2 नम्बर नर्वे फिनल्यान्डहरू यिनीहरू संसारभरिमा खुसी हुने त्यहाँ व्यक्तिहरू बस्नेमा 1 नम्बर 2 नम्बरमा पर्छन् तर हामी नेपालीहरू कति नम्बरमा पर्छौँ थाहा छ यहाँहरूलाई हाम्रो नेपाल देश चाहिँ कति नम्बरमा पर्छ हामी अहिले यो गत वर्ष 2021 हामी 87 नम्बरमा तर हाम्रो खुसी बढ्दै गएको छ 3 वर्ष अगाडि हामी 108 नम्बरमा थियौँ 2 वर्ष अगाडि हामी 92 नम्बरमा झऱ्यौँ र अहिले हामी 87 नम्बरमा छौँ अब मार्च 20 अबको एक महिनापछि अर्को घोषणा हुन्छ मलाई लाग्छ हामी 87 या 90 जान्छौँ या 80 झर्छौँ तर पहिलाको घट्दै आएको डाटा हेर्दा हामी अझै बढी खुसी हुने सम्भावना अहिलेको रिपोर्टले पनि देखाउँछ यसमा नेपालीहरू र छिमेकी इन्डिया 140 नम्बरमा छ त्यहाँको देशभन्दा हामी कति खुसी रहेछौँ एकचोटि याद गर्नुहोस् यो अब यो भूकम्पले पनि देखाउँछ अब नाकाबन्दीले पनि देखाउँछ विभिन्न अप्ठ्यारोमा पनि नेपालीमा सहनशीलता एकदमै बढी छ भन्ने कुरा देखिन्छ यसमा केही डाउट छैन किनकि त्यो सहनशीलता कहाँबाट पनि देखिन्छ भने हामी जस्तो अवस्थामा पनि खुसी हुन सक्ने मान्छे हो कि होइन बाटो जतिसुकै धुलो उडोस् तर आनन्दले खुसी हुँदै हिँड्छौँ यसमा कतै त्यो कहिलेकाहीँ अति भयो भने मात्रै कहिलेकाहीँ आन्दोलन गर्छौँ नत्र सहने बेलासम्म सहन्छौँ सकिँदै सकिएन भने बल्ल अलिअलि सुन्न थाल्छ सहन शक्ति अत्याधिक बढी छ यसमा केही डाउट नै छैन र हामी 87 नम्बरमा यो वर्ष कति नम्बरमा आउँछौँ म एकदम एक्साइटेड पनि छु हामी धेरै प्रोग्राम पनि चलाउँछौँ तर अर्को अलि दुःख लाग्दो कुरा के छ भन्दा विश्वभरिमा अर्कालाई गाली गर्ने र नेगेटिभ कमेन्ट गर्नेमा हामी विश्वको 6 नम्बरमा आउँछौँ विश्वको 6 नम्बरमा पुग्छौँ अर्कालाई गाली गर्ने अर्कालाई तथानाम भन्नेमा अर्कालाई काम नलाग्ने भन्नेमा हामी विश्वको 6 नम्बरमा पर्छौँ अब विश्वको 1 नम्बरमा आयो भने त हाम्रो खुसी 40 पुग्छ होला जस्तो लाग्छ मलाई कारण किन त भन्दा यो 2 डेटाले के देखाउँछ भने हामी खुसी भएको अर्कालाई गाली गर्ने अर्कालाई काम लाग्ने छैनस् भनेर अर्काको कुरा काटेर यो सब खतम भयो भनेर अब यो मलाई लाग्छ हामी धेरै यसमा पर्छौँ होला कि नपर्न पनि सक्छौँ यहाँसम्म आएपछि जसलाई पनि काम नलाग्ने अब सबभन्दा बढी यसको असर कसलाई पर्छ यहाँ सबै हेर्दै गर्दा धेरैजना तपाईँहरूको छोराछोरी अभिभावक पनि हुनुहुन्छ म धेरैवटा स्कुलमा अभिभावकलाई पनि ट्रेनिङ गराउँछु बच्चालाई कसरी हुर्काउने कसरी व्यवहार गर्ने भनेर यो ट्रेनिङ पनि गराउँछु म धेरै विद्यार्थीलाई काउन्सिलिङ पनि गर्छु 1, 2, 3, 4, 5 लिएर कलेज पढ्ने विद्यार्थीलाई पनि काउन्सिलिङ गर्छु अब यसरी गाउँपालिका नगरपालिकामा ट्रेनिङ पनि दिन्छु नेताहरूलाई पनि ट्रेनिङ दिन्छु अब सबभन्दा बढी चाहिँ अब तपाईँहरू त एकदम उद्घोषण कला सिक्न आउनु भएको छ मलाई लाग्छ यहाँहरूले धेरै गाली खानुहुन्न मेरो चाहिँ तर म स्कुलको प्रिन्सिपललाई टिचरलाई र स्पेसियली गाउँपालिका नगरपालिकामा जाँदा नेताहरूलाई चाहिँ मेरो ट्रेनिङ एकदमै कडा हुन्छ कहिलेकाहीँ चाहिँ सुन्नै गाह्रो भयो म हामी त यति गाली त कसैको पनि खाँदैन पनि भन्नुहुन्छ अब त्यो किन यति धेरै गाली गर्ने त भन्दा अभिभावकको ट्रेनिङमा पनि कडा नै हुन्छ मेरो ट्रेनिङ तर यसको मतलब यहाँहरू नडराउनु होला ल आज फसिनु भयो भनेर यहाँहरू चाहिँ एकदम राम्रोसँग सिक्नुहुन्छ गाली गर्ने कारण किन हजुर ओके ल ठिक छ यहाँले पनि एउटा डाइलग हानिहाल्नु भयो फेरि ल ठिक छ ल अब बोल्न चाहिँ यसरी नै बोलिरहनु पर्छ है फेरि एकदम चुपचाप लाएर सुन्न चाहिँ हुँदैन
मनमा आयो भने बोलिहाल यो चाहिँ जति बोल्यो त्यति ट्रेनिङ एकदम रमाइलो हुन्छ यो किनकि यो बोल्ने फेरि कहिलेकाहीँ बोल्ने मान्छेले धेरै नम्बर पनि पाउँछ सकेसम्म आयोजकलाई भन्छ एक दुईवटा चक्लेटको प्याकेट पनि ल्याएर राख्नु होला जो बोल्यो चक्लेट पनि दिइहाल्नु अब यसमा किनकि त्यो मोटिभेसन पनि हो हजुर ओके ठिक छ दाँतकै दाँतकै डक्टर पनि हेर्नुहोस् ओके अनि अब यसमा चाहिँ म यहाँहरूलाई जुन आज उद्घोषको कुरामा गर्दैछु म अभिभावक पनि हुन्छ यहाँहरू म गाली गर्ने कुरासँग जोडिँदैछु र सबभन्दा बढी गाली गर्ने कुरा म अलिकति जोड्दैछु किनकि यो बोल्ने कुरामा एकदमै पोजिटिभ पनि हुनुपर्छ र सबभन्दा फर्स्टमा म टिचरलाई प्रिन्सिपलहरूलाई अभिभावकलाई ट्रेनिङ दिँदाखेरि मेन कुरा के आउँदो रहेछ भने मलाई नेतालाई गाली गरेको पनि मलाई चिन्ता छैन अब अरूलाई गाली गर्नुहुन्छ त्यो पनि चिन्ता छैन तर सबभन्दा बढी गाली खाने मान्छे को थाहा छ यहाँहरूलाई छोरा छोरी तँ काम लाग्ने भएनस् तँलाई पढाउनु बेकार छ तेरो दिमाग छैन तैँले गरेर खान्नस् यो कुरा कसले भन्छ तिमीले आमा बुवाले अनि त्यो त्यो तँ काम लाग्ने भएनस् तेरो दिमाग छैन भन्ने थाहा भएपछि फेरि उसलाई किन स्कुल पढाएको फितिरितिर दिमाग छैन पहिल्यै क्लियर हो किन स्कुल जा भनेको अनि अभिभावकहरू कहिले कस्तो पनि देखिन्छ भने घरमा दिमाग छैन भन्ने अनि स्कुलमा गएर मेरो छोराको नम्बर खोइ भन्ने अनि दिमाग नभएको मान्छेको नम्बर किन खोजेको यो पनि कहिलेकाहीँ देखिन्छ यो गाली गर्ने कुरामा चाहिँ अलिकति बढी गाली चाहिँ सबभन्दा बढी छोराछोरीले पाइरहेछ या श्रीमान श्रीमतीको बिचमा पनि बढी गाली उनीहरूले नै एक अर्कालाई गाली गर्न प्रतिस्पर्धी देखिन्छ कहिलेकाहीँ चाहिँ अब यो गाली गरी गरी अब किनकि कहिलेकाहीँ चाहिँ यो एउटा विदेशी चाहिँ नेपालमा आएर एउटा घरमा बसेछ कोठामा यति धेरै गाली गरेको त अमेरिकामा कोही पनि सँगै बस्दैन आज गाली भयो भने भोलि दुईजना सँगै देखिन्न तर नेपाल यस्तो ठाउँ हो जहाँ दिनदिनै गाली गरे पनि एकछिन पनि छुट्टिँदैन यो पनि अर्को फेरि यो अर्को खतरनाक कुरा हो अब उहाँ अब किनकि मान्छे पहिला विवाह गर्न अहिले बाहिरतिर लिभिङ टुगेदरको चलन आइसकेको छ विवाह गर्न डराउँछन् कुनै दिन सँगै बस्छन् कुनै दिन झगडा भयो भने भोलिपल्ट आफ्नो ब्याग बोकेर टाप पर्छ अब तर हामीकोमा त्यो छैन भनेको सहनशीलता एकदमै बढी छ त्योमा पनि देखिन्छ अब गाली गर्ने कुरामा एक नम्बरमा मलाई लाग्छ हामी कति गाली गर्छौँ त्यसमा पनि आउँठ आउँछ र कहिले पनि बोल्दा तपाईँले भोलि बोल्न सिके पछाडि कहिले पनि अगाडि गएर यदि अर्कालाई गाली गर्नुहुन्छ भने मान्नुहोस् तपाईँ बुद्धिजीवी होइन कहिले पनि नेता भइसके पछाडि अर्को मान्छेलाई गाली गरेर अरूलाई सुनाउने काम चाहिँ त्यो जति नराम्रो काम केही पनि होइन बोल्ने मान्छेले के हो त भन्दा जहिले पनि जहाँ गए पनि एउटा अरूलाई हौसला दिनु पऱ्यो प्रेरणा दिनु पऱ्यो भोलिको सम्भावनाको कुरा गर्नु पऱ्यो तर अर्कालाई गाली गर्ने भने त्यसले कहिले पनि समाज बदल्दैन एउटा कुरा त्यो याद गर्नु पऱ्यो तपाईँ बोल्न सक्ने तर अर्कालाई गाली गर्ने भने त्यसले काम गर्दैन जहाँ गए पनि भयो सिस्टमको विरोध गर्नुहोस् नीतिको विरोध गर्नुहोस् तर कुनै व्यक्तिको विरोध चाहिँ मासमा नगर्नुहोस् यदि तपाईँ उसको राम्रो विस गर्ने हो भने बरु उसलाई भन्नुहोस् न तपाईँको यो कुरा राम्रो छैन तपाईँ सुधार्नुहोस् तर व्यक्तिको विरोध गर्न चाहिँ अगाडि गएर हुँदैन त्यो चाहिँ राम्रो वक्ताको अहिलेसम्म तपाईँ जति पनि महान नेता मान्नुहुन्छ उनीहरूको भाषण हेर्नुभयो भने कहिले पनि व्यक्तिको विरोध गर्दैन तर अरूको त्यो व्यक्तिको विरोध गर्ने कस्तो हुन्छ भने अर्कालाई गाली गरेर म राम्रो हुन्छु भन्ने भावना चाहिँ राम्रो होइन पहिला चाहिँ बोल्न सिके पनि अर्कालाई गाली गर्नको लागि बोल्ने कला चाहिँ नसुधार्नुहोस् किनकि मलाई जहिले पनि भन्ने गर्छु यो नेपालमा हामीलाई बोल्ने गफाडीहरू चाहिएको छैन तर अर्कालाई सुधार्ने मान्छे चाहिएको छ ज्ञान दिने मान्छे चाहिएको छ अर्कालाई ओहो यो कुरा त यस्तो पो रहेछ भनेर कुलस्त बनाइदिने मान्छे चाहिएको छ यहाँहरू पनि जहाँ गए पनि र अर्को कुरा फेरि एउटा के हो त भन्दा सत्यभित्रैदेखि तपाईँलाई लागेको छ कि यो कुरा चाहिँ सत्य हो भन्ने लागेको छ भने सत्य कुरा बताउन कहिल्यै पनि डर लाग्दैन कहिल्यै पनि आँट नआउने तपाईँ कामी कामी पनि भन्नुहुन्छ रोइ रोइ पनि भन्नुहुन्छ डराइ डराइ पनि भन्नुहुन्छ र म बोलिनँ भने अब यो समाज अन्यायमा पर्छ म बोलिनँ भने मेरो ठाउँको विकास हुँदैन या म बोलिनँ भने खराब मान्छेहरूले अगाडि बाटो पाउँछन् भन्ने फिलिङ्स तपाईँमा छ भने तपाईँमा त्यो डर भन्ने कुरा हुँदै हुँदैन मान्नुहुन्छ यो कुरा किनकि जब हामी बोली बन्द हुन्छ र अरू कुरा फेरि मनमा यो पनि सोच्नुहोस् कि तपाईँलाई यो बोल्नै अरूलाई तपाईँको स्वरहरूलाई सुनाउनै डर लाग्ने हो भने तपाईँलाई यो प्रकृतिले किन स्वर दिएर पठाएको होला जुन स्वर अरूलाई सुनाउने डर लाग्छ जुन स्वर अरूको अगाडि बोल्ने डर लाग्छ भने त्यो स्वर चाहिँ भगवान्ले किन दिएर पठायो होला किन होला बोल्नलाई नि हो त्यसमा केही डाउट नै छैन बोल्नै नसक्ने मान्छे कति छन् म अस्ति यो पाइलट बाबुमाथि भक्तपुरमा गएको थिएँ त्यहाँ एउटा प्रोग्राम थियो गजबको प्रोग्राम रहेछ कोही पनि नबोल्ने यति शान्त कसैलाई हल्ला गर्यो भन्न पनि नपर्ने सबैजना उहाँहरूको आवाजै थिएन सबैजना हातको इसाराले अब जब त्यो खाने बेला भयो अब सबैजना त्यहाँ झन्डै 200 जति हुनुहुन्थ्यो जब खाना खाने बेला भयो एउटा पनि हल्ला छैन त्यो खाने काँटा चम्चा यिनीहरूको हल्ला छ मान्छेको एउटा पनि हल्ला छैन
अनि सबैको हातको इशारा मात्रै छ अब कसलाई के भन्या कसले पनि बुझ्दैन त्यो अरु मान्छेले उनीहरुले सबैले कुरा बुझिरा हुन्छ भनेपछि अब त्यो उनीहरुलाई हेर्नुस् नर्मल्ली अब उनीहरुको स्वर छैन स्वर भएको कति बोल्थ्यो होला भनेपछि हामीले स्वर छ भने सुनाउन डराउनु हुँदैन र यो पाँच दिनमा सिस्टमेटिक तरिकाले जति शब्द म तपाईहरुले बोल्नको लागि म मोटिभेट पनि गर्छु तर त्यति धेरै गाह्रो छैन मलाई एउटा डर छ एउटा के लागिराछ भने यो ट्रेनिङ एक दिनको होइन पाँच दिनको बोल्न डराएर स्टेजमा नजाने मान्छे धेरै हुन्छ हो कि होइन मेरो पालनमा राख्दिनुहोस् म जान्न भन्ने मान्छे धेरै हुन्छ एउटा डर मलाई के लागिरहेको छ भने बोल्न डराएर भोलिदेखि घरबाटै ननिस्किने हो कि यहाँहरू फेरि भयो म जान्न आज भन्ने हो कि हजुर नाम ओके नाम मात्रै भन्नुभयो पनि आउँछ गुड यस्तो आठ सय त बल्ल अगाडि बस्नु भएको छ नत्र पछाडि पछाडि बस्नुहुन्थ्यो यो क्लासमा पनि यस्तै हुन्छ जो बोल्न चाहँदैन ऊ पछाडि गएर बसेको हुन्छ होइन त्यो तपाईँहरूले भने होइन मैले उहाँलाई अगाडि आएकोमा भने हो फेरि भोलिदेखि सबैलाई अगाडि ठाउँ चाहियो र फेरि अर्को गाह्रो होला मेरो हजुर सिट नपाएर ठिक छ त्यो त मैले बुझाएको छु उहाँलाई अगाडि बसेको कारण चाहिँ भने मात्रै हो किनकि फेरि भोलिदेखि सबै अगाडि आउनुभयो भने अर्को प्रब्लम हुन्छ फेरि ओके अब भाषण कलातिर लागौँ हामी कसरी बोल्ने या बोल्न कसरी सिक्ने यहाँहरूलाई अब अर्को पनि म एउटा क्वेसन सोध्छु यो पाँच दिनमा म बोल यहाँबाट बोल्न सक्ने हुन्छु नै भन्ने कतिजनालाई लागेको छ ओके अझ धेरैजनाको ओके 50% चाहिँ होला कि ल ठिक छ ल यहाँहरू एक्चुली फेरि उठाउनुहोस् त कतिजनाको हात उठाएको थियो है त्यो हात चाहिँ दिनभरि यही हो है उठाएको उठाइ गर्थ्यो ओके ल ठिक छ ल धेरैजना बोल्न सक्ने यो चाहिँ सबभन्दा राम्रो कुरा हो ल ठिक छ यो किनकि माइन्ड नर्मल पहिला त हामी तयारी नै छौँ कि बोल्न सक्छु भनेर यहाँसम्म आउनु पनि यही हो ओके एउटा संस्कृतमा श्लोक रहेछ यो के लेखेको होला मूर्खोस् विश्वति तावत सभाय वष्ट व्यस्तित तावत च शोभते मूर्खो यावत किचिन्न भाषते के भनेको होला यो संस्कृत भाषा भन्ने चिन्यो तर बोल्न थालेपछि के हुन्छ ओहो खासै बोल्न त सक्दो रहेछ भन्ने पनि फिल हुन्छ अब यो बोलीले के हुन्छ मान्छेको व्यक्तित्व यो लुगा लगाउने या कपडाहरूभन्दा बाहेक बोल्न थालेपछि बल्ल रियल कुरा उसको व्यक्तित्व झल्किन्छ जतिसुकै जे भए पनि र अर्को कुरा अघि नै दिलमा मामले एउटा कोटेसन भन्नुभयो तर त्यो कोटेसनलाई मैले एकदमै चेन्जै गरिदिएको छु अहिले चाहिँ त्यो के हो त भन्दा नेपालीमा धेरै एउटा उखान पनि एकदमै धेरै उखान छ अब यो बोल्ने कुरा कस्तो हो भने बोल्ने मान्छेको पिठो बिग्छ नबोल्नेको चामल बिग्दैन भन्ने कुरा पनि अहिले त्यो हटाइदिए हुन्छ के हो त भन्दा अहिले बोल्ने मान्छेको पिठो पनि चाहिँदैन बोल्नेको बोली नै बिग्छ हो कि होइन अब अहिले म पनि बोल्छु अब मेरो बोली नै बिग्ने हो मैले यहाँ केही लिएर आउने होइन तपाईँहरूलाई केही दिने पनि होइन अहिले बोल्ने हो यहाँ अरू सुन्नुहुन्छ अब यही बोलीको अब म विभिन्न ठाउँमा अब यो पनि त्यो पनि अब कहिले काहीँ चाहिँ धन्न लकीले म आफूलाई के मान्छु भने दिनमा आठ घन्टासम्म बोल्दा पनि अहिलेसम्म स्वर बसेको चाहिँ रेकर्ड छैन अब यो चाहिँ भगवान्ले दिएकै मान्नुपर्छ तर हरेक दिन जस्तो नेपालभरि विभिन्न ठाउँमा मेरो बोल्ने काम नै हुन्छ र तर अहिले चाहिँ बोल्नेको बोली नै भेट्छ यहाँ बोल्ने मान्छेहरूले दिनमा एक लाखसम्म लिन्छन् नेपालमा त्यो पनि दुई घन्टा तिन घन्टा बोलेको अब म चाहिँ त्यति महँगोमा पढ्दिनँ सबभन्दा बढी चाहिँ म स्कुल कलेजतिर जाने हुनाले त्यहाँ धेरै पैसा लिनु नपरोस् किनकि त्यो हरेक स्कुलमा पनि कलेजमा पनि यो कुराहरू चाहिन्छ अब कारण के त भन्दा अहिले ट्रेनिङ दिने है बोल्ने भन्दा पनि म भाषणमा त्यति म इन्टरटेन गर्दिनँ म एकदमै कम मात्रै भाषण गर्ने मान्छे हो तर म ट्रेनिङमा चाहिँ म एकदमै बढी खट्छु भने किन अहिले ट्रेनिङ चाहिएको छ जहाँ पनि इभन नेताहरूलाई ट्रेनिङ चाहिएको छ अभिभावकलाई ट्रेनिङ चाहिएको छ टिचरलाई ट्रेनिङ चाहिएको छ किनकि यहाँहरू पनि अर्को कुरा अब यो बोल्ने कुरामा यसमा हामी यहाँ सम्झौँ र यहाँहरू जुन बोल्न चाहन्छन् सबभन्दा पहिलो कुरा हामीले के याद गर्यो भने अहिलेसम्म है सबभन्दा फर्स्टमा म अलिकति कन्फिडेन्सतिर म एकछिनमा जान्छु पहिलो कुरा बोल्ने हो भने दुईवटा कुरा यो तपाईँहरूलाई पेन पनि दिएको छ लेख्नु पर्छ भने तपाईँले सम्झिनुहुन्छ भने जो मान्छेले मनको कुरा लेख्न सक्छ उसले मनको कुरा बोल्न पनि सक्छ मनको कुरा लेख्ने बानी नभएको मान्छेलाई बोल्न एकदम गाह्रो हुन्छ बुझ्नुभयो बोल्ने हो भने पहिला मनको कुरा लेख्नुहोस् बल्ल मनको कुरा बोल्न सक्नुहुन्छ लेख्ने बानी चाहिँ अलिकति हुनुपर्छ जहाँ गएर बोल्दै हुन्छ त्यो भोकेर नबस्नुहोस् तर म आज यो बोल्छु भनेर लेख्न चाहिँ लेख्नुहोस् तपाईँलाई अहिले पेन र कपी दिएको छ तपाईँ यसरी सुन्नुहुन्छ भने 72 घन्टा एउटा रिसर्चले के देखाउँछ भने 72 घन्टापछि सुनेको कुरा 10% मात्रै याद हुन्छ तर लेखेको कुरा 72 घन्टापछि 65% 65% याद हुन्छ यसले गर्दा के हो त भन्दा त्यो विद्यार्थीलाई पनि लेख्दै पढ्दै गऱ्यो हामी पनि लेख्दै सिक्दै गऱ्यौँ भने
यो हामीलाई लङ टर्मसम्म लामो समयसम्म याद हुन्छ तर लेख्ने बानी छैन त्यही भएर जहिले पनि सिकाइमा केही कुरा सिक्दाखेरि सुन्ने मात्रै होइन शरीर पनि सँगसँगै एङ्गेज हुनुपर्छ हामी लेख्छौँ उठ्छौँ बोल्छौँ जति एक्टिभ भयो तपाईँ लामो समयसम्म सम्झिनुहुन्छ यो क्लासमा विद्यार्थीले पढेको कुरा बिर्सिने कारण के हो त भन्दा उसलाई सुनाइन्छ मात्रै लेख्दैन अनि अहिलेको विद्यार्थीहरू हेर्नुहोस् त लेख्न कति अल्छी भइरहेको छ हामी पनि यो पाँच दिनसम्म बच्चाले जस्तै लेख्छौँ बोल्छौँ सुन्छौँ अनि बिचमा ब्रेक पनि हुन्छ अझै बोर लागेको कुनै गेम पनि खेलाउँला योभन्दा अगाडि मैले गेमको मात्र दुई दिन ट्रेनिङ गराएको थिएँ लिडरसिपको तपाईँहरू हुन्थ्यो कजन हुनुहुन्थ्यो कोही एकजना पनि हुन्थेन गोदावरी नर्थ गरेर गएको ट्रेनिङ ओके दुई दिनसम्म ट्रेनिङ भएको थियो चापागाउँमा त्यहाँ कुन कुन वडाको हुनुहुन्थ्यो त्यो मलाई चाहिँ याद भएन त्यो बेला चाहिँ त्यो धेरैजना हुनुहुन्थ्यो त्यहाँ एकजना 78 वर्षको एकजना आमा पनि हुनुहुन्थ्यो अब उहाँ पनि सबभन्दा एक्टिभ हुनुहुन्थ्यो अब त्यहाँ एउटा 19 वर्षको एकजना बहिनी पनि हुनुहुन्थ्यो भनेपछि एउटै क्लासमा 19 वर्षको पनि हुनुहुन्थ्यो 78 वर्षको पनि हुनुहुन्थ्यो अब त्यहाँनिर चाहिँ के हो त भन्दा लेख्नु नै धेरै पसिबल भएन मैले गेमबाट नै लिडरसिप ट्रेनिङ दिएको थिएँ त्यो पनि निकै राम्रो ट्रेनिङ भएको थियो र यसले गर्दा यो पाँच दिनसम्म केही मन पर्यो यो कुरा राम्रो लाग्यो अब स्लाइडको कुराहरू त हामी प्रिन्टेड तपाईँहरूलाई फोटोकपी पनि पछि दिन सक्छौँ या तपाईँहरूले धेरै स्लाइडको कुराहरू भन्दा पनि आफूले लेख्ने नोट बनाउने भोलि गएर गाउँ टोलमा पनि म भाषाकार ट्रेनिङ त म तालिम म पनि दिन सक्छु भन्ने बन्नु पऱ्यो त्यो तरिकाले नोट राख्नु पऱ्यो लेख्न सक्नु जो जसले सक्नुहुन्छ कम्प्लिट रूपमा यसमा लेख्ने र अर्को कुरा तपाईँ राम्रो बोल्न चाहनुहुन्छ भने कहिलेकै कहिलेकै आफ्नो मनको कुरा लेख्नुहोस् अनि बल्ल मनको कुरा बोल्न सकिन्छ नत्र भोके जस्तो सुने जस्तो कहीँ गएर कसैको याद गरे जस्तो हुन्छ मनको कुराले म आफै पनि यही म 54 सालदेखि म 9 क्लासमा पढ्दादेखिको मेरो डायरीहरू छ म अहिले पनि हप्तामा 3 दिन 4 दिन पहिला त म दिनदिनै पनि लेख्थेँ हप्तामा 3 दिन 4 दिन चाहिँ गजबले म डायरी लेख्छु तर लेख्ने कारणले के हुन्छ त भन्दा मलाई कहिले पनि म टेलिभिजनमा पनि प्रोग्राम चलाएँ मलाई कहिले स्क्रिप्ट चाहिएन र अहिले यो ट्रेनिङमा पनि तपाईँ अहिले ट्रेनिङ लिनुहोस् भोलि लिनुहोस् या अर्को यही ट्रेनिङ अर्को टाइम लिनुहोस् मेरो प्रत्येक टाइमको ट्रेनिङ फरक हुन्छ र अर्को म यसरी अनलाइनबाट पनि म ट्रेनिङ दिन्छु बिहान 6 बजे पनि मेरो क्लास हुन्छ पोजिटिभ भाइब्रेसनको बेलुका 8 बजे नेपालभरिको विभिन्न ट्रेनरहरू गर्न चाहनेहरूलाई ट्रेनिङ हुन्छ लगातार ट्रेनिङ दिँदा पनि के हो भन्दा लेख्ने बानी चाहिँ हुनुपर्छ पहिलो कुरा यदि नलेखिकन बोल्नुहुन्छ भने बोली तपाईँको राम्रो हुँदैन एकदमै क्लियर हुन्छ कतिजनालाई केही न केही डायरीहरू केही लेख्ने बानी छ कुनै साहित्य केही कुराहरू लेख्ने बानी छ ल आउनुहोस् त ओके लेख्ने मान्छे पनि आउनु रहेछ ल ठिक छ ल ओके एउटा मनको कुरा लेख्न सक्नु तपाईँ आज घरमा गएर पनि के गर्नुहोस् आज दिनभरिको ट्रेनिङ कस्तो हुनुभयो र तपाईँ लोकगीत सुन्नुभयो यहाँ दोहोरी गीत सुन्नुभयो उहाँको स्पिच सुन्नुभयो त्यसपछि भाषण सुन्नुभयो अहिले एकजनाको भाषण मलाई निकै छोयो किनकि जुन उहाँले भन्नुभयो मान्छेको मृत्यु निश्चित छ होइन एक दिन मर्नुपर्छ सबै नेताले त्यो बुझिदियो भने मलाई लाग्छ म एक दिन मर्छु यो संसार छोडेर जान्छु यो सम्पत्ति छोडेर जान्छु भनेर नेताले बुझ्दैन भने वास्तवमा धेरै राम्रो हुन्थ्यो यो कुरा चाहिँ अब तर नर्मली चाहिँ अब त्यो कुरा बुझ्ने पनि पाउँछ र अर्को कुरा तपाईँ हामी यहाँ पोलिटिकल्ली पनि हुनसक्छौँ अब पोलिटिक्समा त म त के भन्छु भने अहिले कहिलेकाहीँ के पनि लाग्छ भने यो अहिले हामी नेपालमा राजनीति म गर्छु त्यो गर्छु होइन राजनीति मलाई लाग्छ सबैको चासो हुनुपर्छ जस्तो लाग्छ र एउटा मलाई के पनि लाग्छ भने यो नेपाल अहिलेसम्म राम्रो हामी सोचेति राम्रो नहुनुको एउटा कारण के पनि हो भने जसले कहिल्यै आफ्नो घर चलाएको अनुभव छैन 2-4 पैसा कमाएर आफ्नो घर खर्च चलाएको अनुभव छैन जसले कसैले एउटा कुनै उद्योग चलाएर 2-4 जनालाई रोजगार दिएको अनुभव छैन उसलाई हामी देश चलाउनु दिइरहेछौँ अनि आइडिया हुन्छ अनि उसैलाई फेरि के भनेको छौँ त्यसले सकेन भनेको छौँ फेरि नर्मली चाहिँ कति ठाउँमा बाटो गएको छ म विभिन्न रोल्पा घुम्ला जुम्ला म बोक्छु कति ठाउँमा बाटो गएको छ तर त्यहाँ जाँदा तपाईँ ट्रकभरि रक्सीको बोतल जान्छ अब त्यहाँ बाटो गएर के अर्थ भयो उताबाट आउने केही पनि हुँदैन अनि त्यसले के अर्थ बनायो अब वरिपरि गर्दा के भने पढ्ने मान्छे अलिकति विकास भयो यो तपाईँहरूको वरिपरि सरकारी स्कुल छ भने पनि त्यही हो नर्मली चाहिँ त्यहाँको स्कुल राम्रो अलिकति लाइब्रेरी राम्रो टिचरले पढाएको छ कि छैन पढ्ने टिचर छ कि छैन ट्रेनिङहरू लिएको छ कि छैन बच्चाहरूले कस्तो पढ्न पाएको छ त्यो ख्याल गर्नु त भोलि तपाईँकै समाजमा राम्रो बच्चाहरू हुन्छन् होइन उसैले पढेको बच्चाहरू हुन्छन् नत्र त्यो भएन भने के हुन्छ तपाईँ अलिकति साँच परेपछि हिँड्न डराउनु पर्ने हुन्छ अब त्यहाँ एउटा यो एउटा उखान पनि छ एउटा एकपटक चाहिँ एउटा टिचर चाहिँ मरेछ एउटा गाउँको त्यो गाउँको एउटा डाका पनि मरेछ मरेपछि चित्रगुप्त गाउँ पुगेपछि के भएछ कहाँ पठाइदियो भगवान्ले नरलाई भनेर यमराजले सोद्धा त्यो टिचरलाई चाहिँ नर्क पठाइदेऊ त्यो डाकालाई चाहिँ स्वर्ग पठाइदेऊ भनेछ नि यमराजले अनि त्यो टिचरलाई नर्क अनि त्यसपछि डाकालाई स्वर्ग किन भन्दा त्यो टिचरले राम्रोसँग पढाएको त्यो डाकै भन्दैन त्यो टिचरले नपढाइदियो डाका भयो त्यही भएर त्यो टिचर नर्क जानुपर्छ अब यसले गर्दा यो नर्मली सबैको एउटा हात छ त्यसमा अब यो भन्नुको मतलब चाहिँ यसले गर्दा अब हामी बोल्ने कुरामा छौँ सबभन्दा दुईवटा कुरा पढ्ने केही न केही आर्टिकलहरू पढ्ने अब किन त्यहाँको कुराहरू बोल्न सकिन्छ कि तपाईँले मैले एउटा पत्रिकामा यो कुराहरू पढाएको थिएँ एउटा किताबमा यो कुरा पढाएको थिएँ भन्न चाहिँ अनि इक्जाम्पल दिन पनि पाइन्छ नयाँ कुरा पनि आउँछ र तपाईँ सबभन्दा बढी छिटो बोल्न सक्नुहुन्छ लेख्न पनि थाल्नु पऱ्यो लेख्न अल्छी गर्नु भएन
10
ठीक छ के भन्नु पर्दैन यो 10 वटा प्वाइन्ट चाहिँ हामीले लेख्नु पर्छ अरु पनि बाटा साधु गर्दैन है एउटा बोल्नको लागि चाहिँ सबै लगभग तपाईले भनेको प्वाइन्ट एकदमै ठीक पनि छ लगभग यदि अझै केही प्वाइन्ट थपिएला लगभग कुरा अघि नहुने हो के रे अब एउटा म क्वेशन सोध्छु यहाँको धेरै जनाको बाबु नानीहरु होला एउटा बच्चाले बोल्दाखेरि म पहिला नेपाली बोल्छ भने नेपाली पनि शुद्ध बोल्ने हुन्छु बोली पनि नफड्किकन जब बोल्छु अनि बल्ल बोल्न थाल्छु भन्छ कि जति जान्यो त्यहीबाट सुरु गर्छ त्यहीबाट सुरु गर्छ भन्छ अब यहाँहरु पनि बोल्नको लागि यो पनि बेबी स्टेप हो है बेबी लर्निंग स्टेप नै हो बोल्नको लागि परफेक्ट भएर अब म बोल्छु भन्ने होइन जति जानेको छ त्यहीबाट बोल्न थालिहाल्छ क्लियर हुन्छ कोही पनि म एकदम परफेक्ट ट्रेनर भएर म यहाँ ट्रेनिङ दिन थालेको होइन मैले जति जाने जति बुझे त्यहीबाट सुरु गरे हो र कुनै पनि टीचरले पढाउनु हुन्छ भने पनि एकदम परफेक्ट भएर पढाउन थालेको होइन पढ्दै पढ्न थाले हो कतिपय टीचरहरुले पढाउन थालेपछि बल्ल पढिसकेका हुन् अब यो सेम कुरा बोल्ने कुरा पनि हो मैले पनि ट्रेनिङ दिन थालेपछि बल्ल बोल्न धेरै कुरा सिकेको नर्मली छ अनुभव हुँदै गयो पार्टिसिपेन्टले शेयर गर्नुभयो विभिन्न किताबहरु पढ्दै गयो कोर्सहरु डिजाइन गर्दै गयो यसले गर्दा बोल्नको लागि कहिले पनि म परफेक्ट हुन्छु र बोल्छु भन्ने होइन जहाँबाट जस्तो अवस्था छ अपम के पनि बोल्न नसके पनि भन्न नसके पनि डराए पनि आफूसँग जे छ त्यहीबाट बोल्न सुरु गर्ने हो क्लियर हुन्छ म बोल्न सक्दिन मलाई आउँदैन केही भन्ने नै होइन जे आउँछ सके बोल्न नसके उभिने म बोल्नै सकिन भन्ने फर्किहाल्ने अनि अर्को यो यो कुरा चाहिँ याद गर्नुस् मैले अहिलेसम्म तीनटा प्वाइन्ट भनेको छु एउटा पढ्नु पर्यो लेख्नु पर्यो अर्को जति सत्यबाट बोल्न सुरु गरिहाल्ने अब कहिले पनि बोल्ने पालो आउँछ भने मलाई आउँदैन मैले तयारी गरेको छैन म सक्दिन भन्दै हैन जे सत्यबाट सुरु गरिहाल्ने क्लियर हुन्छ अब बोल्ने पालो आयो भने के गर्ने बोल्ने पर्ने ठाउँमा आयो भने के गर्ने उठ्नै बोल्न आइहाल्ने म सक्दिन त्यो भन्ने ठाउँमै छैन जति सत्यबाट सुरु गर्ने हो क्लियर हुन्छ तर म अब खतरा बोल्छु म तयारी गर्छु भन्न थाल्नु भयो भने यो जिन्दगी यतिकै जान्छ कहिले पनि बोल्दैन जहाँ चाहिँ त्यहीँबाट तोते बोली भए पनि बोल्छ बच्चा अरू हाँसिदिए पनि बोल्छ उल्टो उल्टो भए पनि बोल्छ तर म तयार गर्छु मम्मी अनि बोल्ने बोल्छु मलाई नबोलाउनुलाई भन्छ भन्दैन जस्तो छ त्यहीँबाट सुरु गर्छ यो यो पनि एउटा बेबी लर्निङ स्टेप हो जहाँ चाहिँ सुरु गरिहाल्यो केही बोल यो बाना बनाउने नै होइन तपाईँहरूको बच्चा हुँदा उसले बोल्दा केही बाना बनाएको थिएन हामी यो सिक्दाखेरि पनि केही बाना बनाउने नै होइन बोल्न थालिहाल्यो यो बच्चा हिँड्दाखेरि उसले मेरो खुट्टा बलियो होस् अनि बल्ल हिँड्छु भनेको थियो थिएन उभिन नसकेको कसैले उभिन्छ बरु लड्छ फेरि उभिन्छ होइन आफू हिँडेको हिँडै गर्छ सेम कुरा हिँड्यो बोल्ने पालो आउँछ बोलिहाल्ने जहाँ जे आउँछ त्यहाँबाट बोल्न थालिहाल्ने क्लियर हुन्छ अब कतिजना केही पनि बाना बनाउनु बोल्ने पालो आयो भने जे होस् म बोल्न जान्छु भन्ने कतिजनालाई हुन्छ हात नउठाएर पनि बोल्न आउनै पर्छ तर पनि हात उठाउन चाहिँ लगाएको मैले ओके ल ठिक छ ओके अब एकछिन कपीहरू राखेर तपाईँहरू उठ्नुहोस् त एक्चुली त्यो घरिघरि जिउ पनि तर्नु पर्ने हुन्छ अब एक्चुली त्यो बोल्दा कहिलेकाहीँ नर्मली चाहिँ एकै ठाउँ बसेर प्रार्थना हुने आज तपाईँहरूले एउटा एक्सर्साइज पनि सिकाउँछु म धेरै एक्सर्साइज गर्ने मान्छे त होइन म बिहानदेखि बोल्न नै पुग्नुपर्छ ओके अब यहाँबाट म दौडाउँदैछु तर यहाँबाट फेरि नजानु होला फेरि ओके अब यसो गर्नु एकछिन बन्द गरेँ अब यहाँ के गर्नुहोस् तपाईँहरू एकदमै दौडिने पोजिसनमा बस्नु पऱ्यो भने कसरी बस्नुहुन्छ स्पिडमा दौड्नु पर्नेछ तपाईँहरू फुलचोकी जग्गा जानु भएको छ नि होइन त्यहाँ तपाईँ एक्लै हिँड्दै जानु भएको थियो यत्तिकै पछाडिबाट एउटा बाघ सुई सुई आइहाल्छ के गर्नुहुन्छ कसरी दौडिनुहुन्छ अब खुट्टा यस्तो राख्नुहोस् एउटा खुट्टा अलिकति अगाडि एउटा खुट्टा अलिकति यसरी ठ्याक्क दौडिने पोजिसनमा बस्नुहोस् अब अलिकति तल झर्नुहोस् फेरि कुर्चीमै बस्ने होइन बेलाइ थोरै तल झर्नुहोस् अब के गर्नुहोस् एउटा खुट्टा अलिकति अगाडि यो स्पिडमा बस्नुहोस् अब एकदमै छिटो हात यसो गर्नुहोस् एकदम छिटो म यहाँबाट हेरिरहेको छु एकदमै छिटो तर बेला यही हो भनेर अर्को मान्छेले हिर्काउने होइन एकदम छिटो फास्ट हजुर एकदम बेसकरी एकदम एकदम
Mobile itu mainnya itu mobile, orang itu agaknya mainnya berarti itu mobile buatnya record karya bocah.
अनि त्यो अभ्यास गर्नुस् त्यहाँबाट बोलेर प्र्याक्टिस गर्नुस् यो तीनवटा मन्त्रकै रूपमा लिने पीपी भन्छ इंग्लिशमा अब अरु नेपालीमा चाहिँ यसलाई तयारी अभ्यास र अनुभव तयारी गर्ने अनि अभ्यास गर्ने अनि बोलेको अनुभव गर्ने कुनै मञ्चमा गएर बोल्ने तयारी र अभ्यास मात्र गरिन्छ अनुभव गरिन्न भने काम नगर्ने फेरि तयारी गर्ने अभ्यास गर्ने बोल्ने अनि फेरि तयारी गर्ने अभ्यास गर्ने बोल्ने बिना तयारी बोल्न जानु भनेको त्यो सुन्न आउने मान्छेलाई इन्सल्ट गरे बराबर हो यो जे बोल्दै नै हुन्छ भन्ने सोचेर राम्रोसँग तयारी गर्ने अनि अभ्यास गर्ने अनि त्यसपछि बल्ल बोलेको अनुभव लिने यो तीनटा कुरा सधैँ चलिरहन्छ तर विधा विधा पनि डर हट्छ अब एक्स्ट्रा अहिले यहाँले भन्नुहोस् त अहिले जाने बेला जति डर लागेको थियो त्यो डर के कम भयो तपाईँको भयो हेर्नुहोस् अगाडि गएर उभिए पनि डर कम हुन्छ यो जसको पनि त्यही हो किन अगाडि जाँदा के होला भन्ने लागेको थियो अझ उहाँलाई मन पनि के लागेको छ थाहा छ माइक नआइदिए कति गजब हुन्थ्यो होला भन्ने लागेको छ अब त्यो माइक नआउने भयो भन्ने पनि उहाँको डर अहिले एकछिन पनि नहुँदैन हो हाँस्दै हुन्छ कुरा बुझ्नुभयो सरले भनेर ल ठिक छ अब किनकि त्यो डर डेफिनेटली अब यसले गर्दा यो मैले एउटा अर्को इक्जाम्पल पनि दिएँ जहिले पनि स्टेजमा जाँदाखेरि तपाईँको पालो आएपछि दौडिँदै नजानुहोस् तपाईँको पालो आउँछ एकछिन गएर दुई तिन सेकेन्ड जति पाँच सेकेन्ड जति त्यो बोल्न आत्तिहाल्ने होइन स्टेजमा गएर पोडियममा चाहिँ सबै सबैजनालाई एकपटक हेर्ने लामो सास फेर्ने अलिक डर बढी छ भने एकैछिन पर्खिनुहोस् मलाई अलिक गाह्रो भएको छ म कहिल्यै पनि नलुकाउने जे छ त्यो भन्दैन म आज धेरै बोलेको मान्छे होइन मेरो त्यति धेरै बानी पनि छैन तर पनि म केही कुराहरू हजुरलाई सुनाउँछु भन्ने मलाई डर लागिरहेछ मेरो हात कामिरहेछ म घरिघरि अल्मकिन्छु पनि होला तर पनि सुनिदिनुहोस् भन्ने त्यो त्यो नडराउने बन्यो भने टेन्सन हुन्छ कुनै पनि हामीसँग खल्तीमा पैसा छैन तर भयङ्कर धनी बन्न खोज्यो भने समस्या आउँछ होइन हो कि भन्नुहोस् त हो किन त्यो नहुने कुरा बन्न खोज्दा समस्या हुने हो नहुने कुरा मसँग यही हो मेरो लाइफ भनिदिनु भने कसैलाई केही टेन्सन पनि हुँदैन हो कि होइन अब यसले गर्दा के हो त भन्दा नजान्ने मान्छे जान्ने पल्टिन समस्या हो नजान्ने मान्छे नजान्ने भन्न उसलाई समस्या केही पनि छैन हो कि होइन हो यसले गर्दा त्यो नलुकाउने मलाई त गाउँ भाषामा धेरै बोलेको मान्छे होइन तर पनि म बोल्नु प्रयास गर्छु भन्थ्यो भने के हुन्छ सबैजना तपाईँलाई ताली बजाएर स्वागत गर्नुहुन्छ एउटा चाहिँ जबरजस्त बोल्न पर्यो भन्दा उसको बल एउटा हुन्छ म बोल्नै पर्छ म नबोली त हुँदै हुन्न भन्ने भने तपाईँको बल अर्कै हुन्छ त्यहाँ गएर मान्नुहुन्छ आखिर तपाईँ नबोलेदेखि म बोल्नै पर्छ म एकजना हाम्रोमा एउटा प्रोग्राममा वकिल आउनु भएको थियो पब्लिक स्पिकिङमा बस गर्न डर लाग्ने अझ आफूभन्दा सिनियर न्यायाधीशमा भयो भने त झन् उसको अगाडि त बोल्नै नसक्ने म मैले कसरी मैले प्र्याक्टिस गर्न सक्छु भन्नुहुन्थ्यो मैले उहाँलाई के भने एउटा ट्रेनिङ लिन आउनुभयो मेरो र मैले उहाँलाई ट्रेनिङमा के भने वकिल भनेको के हो न्यायको लागि हो होइन अन्यायमा परेको मान्छेलाई न्याय दिने काम कसले गर्छ वकिलले गर्छ तपाईँ नबोल्दा कयौँ मान्छेले अन्यायमा पर्छ कयौँ मान्छेले न्याय पाउँदैन गल्ती गरेको मान्छे पनि उसले न्याय पाइदिन सक्छ गल्ती नगरेको मान्छे अन्यायमा पर्न सक्छ भने तपाईँ सम्पूर्ण व्यक्तिहरूको न्यायको लागि भएको तपाईँ बोल्नै पर्छ अरूको न्यायको लागि पनि तपाईँको आवाजलाई कमजोर बनाउनै मिल्दैन तपाईँले यति मात्रै दिन नै याद गर्नुहोस् हरेक दिन बिहान उठेर मेरो आवाज अरूको न्यायको लागि मेरो आवाज अन्याय परेको मान्छेको लागि मेरो आवाज भनेको पीडितहरूको लागि भनेर हरेक दिन तपाईँले आफूलाई यो शब्दले आफूले सुनाउनुहोस् तपाईँको बोल्ने पावर दिनदिनै बढ्दै जान्छ अनि त्यसमा के हुन्छ जब मान्छे अन्यायमा पऱ्यो भने लाग्छ ऊ कसैको अगाडि डराउँदैन यसले गर्दा के हो त भन्दा त्यो सोचाइ पनि एउटा हो कि तपाईँ के को लागि बोल्ने त्यो कारण जति बलियो छ तपाईँको आँट त्यति खतरनाक हुन्छ तर बोल्नुपर्ने कारणै छैन भने फेरि अर्काको समय बर्बाद नगर्नुहोस् बोल्नुपर्ने कारणै छैन ठुलो पल्टिन अरूलाई सुनाउन भाषण गर्छु भन्नलाई बोलेर काम पनि छैन फेरि यो कारणले म बोल्नै पर्छ भन्ने हो भने तपाईँलाई बोल्न कसैले रोक्न सक्दैन बोल्नलाई एकदम स्ट्रङ कारण चाहिन्छ नि यो त्यही भएर नेताहरू कोही कोही एकदमै राम्रो भाषण गर्ने कारण के हो भन्दा त्यहाँ उनीहरूको प्रष्ट कारण हुन्छ यदि रिजन छ तपाईँ नबोल्दा भ्रष्टाचार बढ्न सक्छ तपाईँ नबोल्दा तपाईँको गाउँको विकास नहुन सक्छ तपाईँ नबोल्दा त्यहाँ वरिपरिको मान्छेले न्याय नपाउन सक्छ तपाईँ नबोल्दाखेरि त्यहाँ चाहिँ कयौँ नराम्रो कुराहरू घटिरहेको हुन सक्छ भने त्यो आवाजभित्रै थन्किएर राख्ने कि अब बोल्न सुरु गर्ने होइन तपाईँ नबोल्दा तपाईँभन्दा खराब मान्छेले चुनाव जित्न सक्छ तपाईँभन्दा नसक्ने मान्छेले चुनाव जित्न सक्छ तपाईँ बोल्ने भए त त्यो ठाउँ तपाईँको हुन्थ्यो नि या तपाईँ बोल्ने भए त उसले खराब काम गर्न सक्थेन नि यसले गर्दा के हो त भन्दा त्यो बोली बन्द हुँदा धेरै कुरा रोकिन सक्छ यसले गर्दा रिजन खोज्नुहोस् कि म यो कारणले बोल्नै पर्छ मलाई अहिले के लाग्छ मैले ट्रेनिङ क्षेत्रमा आउँदाखेरि यदि म बोलिनँ म कहिलेकाहीँ चाहिँ एकदमै मभन्दा सिनियर व्यक्तिहरूसँग मलाई अड लाग्थ्यो तर म अहिले चाहे कुनै मन्त्रीहरू हुन् कुनै सभासद हुन् या स्कुलको प्रिन्सिपलहरू हुन् तर मलाई बोल्न डर लाग्दैन मलाई के लाग्छ भने मैले जे कुरा बुझेको छु मैले जे कुरा पढेको छु त्यो बोलिनँ भने धेरै ठाउँमा त्यो कुरा पुग्दैन र मैले अहिले पनि भन्छु म बोलिनँ भने धेरै बच्चाले
teacher ku kudai khana saksa, bua ku kudai khana saksa, khatam bhayo bhanidina saksa. Ya school haruma teacher haru le yo karanle padhaunu parcha bhanne naun saksa. Yesle garda ke hunda, yo training ajha ta hami public speaking ma chhau, teacher training hos, parenting hos, athawa bibhinna thau ma leadership training hos, tyo mero ajhai kada hune garcha malai ke hunda, ma bole bhane bholi yo desh ko bikas pani sambhav chha. Ya yo hamile yestai politician haru janmaun sakchhau, neta haru janmaun sakchhau, bibhinna thau ma aware garna sakchhau. Yesle garda ke hunda, bolne manchhe chahiyeko chha. Aile hamro tol ma अब अहिले त एउटा बाटोको लागि चाहिँ गत वर्ष 20 लाख रुपैयाँ गरेछ अब त्यसको साडी चाहिँ अब म धेरै यसो बाहिर नै हुन्छु अब यो वर्षको गत वर्षको खर्च नगरेछ यो वर्षको बजेट नै छैन अब तर टोलमा म अस्ति नगरपालिका गएँ हाम्रो काम किन भएन भनेको त्यहाँको समितिले केही न रिपोर्ट ल्याएको छ न कुनै मिटिङको त्यहाँ अब त्यहाँ हामीसँग रेकर्ड छ के पनि कुनै आगे छैन यो बजेट चाहियो भन्ने केही पनि छैन त हामी कसरी दिने अब भनेको त्यहाँ गएर नगरपालिका गएर बोल्ने आट पनि उहाँको भयो अब के भन्ने कसलाई के भन्ने भन्ने भयो एउटा त्यो त्यति बोल्न सक्ने भइदियो के हुन्छ यो कुरा यहाँ हो त्यो भन्ने हुन्छ कति जना हामीले सानो कुरा पनि बोल्न सक्दैन यसले गर्दा के हुन्छ चाहिने कुरा बोल्न यदि यो कुराको लागि भन्ने भने आठ पनि प्रशस्तै आउँछ प्रेसले गर्दाखेरि बोल्न कुरा रिजन अर्को कुरा सिकेर बोल्न भने हामी क्लियरली पहिला नै बोल्न सक्छौँ आफ्नो बोल्ने पालो आयो भने माइक माइक समात्दै हाल्ने बोलिहाल्ने हामीसँग माइक अझै आएको छैन है अब ठिक छ अहिले माइक बिना नै हामी प्र्याक्टिस गर्न सक्छौँ ल तपाईँ अलिकति एकजना अगाडि आउनुहोस् त ल ओके र तपाईँलाई बोल्नको कारण चाहिँ के हो तपाईँलाई किन बोल्न मन लाग्यो बोल्यो भने के गर्न सक्छु जस्तो लाग्छ थोरै भनिदिनुहोस् त जस्तो भए पनि भनिदिनुहोस् तपाईँलाई बोल्न मन पर्नुको या बोल्न खोज्नुको या बोल्न सिक्नुको कारण चाहिँ के हो ओके गुड माइकमा बोल्न डर लाग्छ भन्ने भयो नि त हुन्थ्यो नि माइकमा बोल्न मन लाग्छ नेगेटिभ कुरा भन्दा पोजिटिभ कुरा गर्ने एकदम राम्रो कुरा हो आफ्नो नाम भनेर परिचय दिएर कहीँ ठाउँमा जानु पर्यो भने कुरा गर्नु पर्यो भने आफ्नो समस्याहरू बताउनु पर्यो भने सक्दैन मनमा रहन्छ तर प्रश्न आउन सक्दैन त्यही भएर बोल्न मन लाग्छ तर माइकमा चाहिँ सक्दिनँ ओके अनि अहिले चाहिँ के गरेको यो चाहिँ अहिले तपाईँले प्रशिक्षण दिनुभएको छ नि त ओके ल ठिक छ ल एकदम बोल्न नसक्ने मान्छे जस्तो लाग्यो मलाई ओके ल ठिक छ ल तपाईँ बोल्न सक्नुहुन्छ अर्को एकजना आउनुहोस् त ओके हुन्छ अब तपाईँको काम सकियो अब अर्को एकजना तपाईँ चाहिँ किन बोल्न आउनु भएको नमस्कार मेरो नाम चाहिँ रूपा बोगटी बस्नेत हो म यो भन्नै आउँदैन सर ठिक छ बोल्न मन लाग्छ सर हजुर बोल्छु के जस लाग्छ अनि अगाडि आइसकेपछि चाहिँ डर लाग्छ तर बोल्न चाहिँ किन पर्यो तपाईँलाई यस्तै कार्यक्रमहरूमा यस्तो दिदीबहिनी भेला भएको ठाउँमा तर बोल्न खोज्दा के हुन्छ अग्मकिन्छ अरू केही हुँदैन अग्मकी बोल्दा के फरक पर्छ अघि नै हामी के भन्यौँ अनि तपाईँको बच्चाहरू छ भने बच्चाले यही भनेको थियो मम्मी यो तोते बोली चाहिँ राम्रो हुँदैन म बोल्दैन भनेको थियो हो तपाईँले पनि भन्नु भएन जस्तो छ अग्मकी नै बोल्नु नि पछि बिस्तारै राम्रो भइहाल्छ होइन ओके ल ठिक छ तपाईँ पनि यति बोल्नुभयो उहाँ आउनुहोस् सबैजनाले उहाँहरू बोलेको विचार गर्नु होला यो चाहिँ पहिलो दिन र म अन्तिम दिन विचार गर्दैछु कति फरक आउँदो रहेछ भनेर ओके ल सुरु गर्नुहोस् तपाईँ नमस्कार म शोभा कार्की गोदावरी नगरपालिका 12 म चाहिँ आज यहाँ नगरपालिकाले महिलाहरूको लागि व्यक्तित्व विकासको लागि यो एउटा ट्रेनिङ राखेको रहेछ मेरो साथी शोभा कार्कीबाट थाहा भएर ट्रेनिङ लिन भनेर आएको अब मलाई चाहिँ बोल्न चाहिँ कति मन लाग्छ तर बोल्न अगाडि आएर बोल्न सक्दिनँ त्यही भएर आफ्नो व्यक्तित्व विकासको लागि पनि यो ट्रेनिङमा भाग लिन आएको अहिले चाहिँ हजुर अगाडि गएर होइन पछाडि गएर अगाडि गएर बोल्ने अनि फेरि अगाडि गएर बोल्न सक्दिनँ हजुर ठिक छ ल उहाँलाई पनि बोल्न नसक्नु लाग्यो तपाईँलाई ठिक छ ल तपाईँ पनि बोल्नुहुन्छ गुड ओके ल ठिक छ तिनैजना बक्कै नआउने कसैको भयो हजुर भन्छ डराउने भनेर उठ्नु हो तर नडराउने पर्नु भएछ जस्तो छ ल ठिक छ ल अब एक्चुली यहाँ स्टुडेन्टको पनि हेर्नु तपाईँ अगाडि जानुहोस् त किनकि फेरि पछि ठुलोहरूको मात्रै पालो आयो हाम्रो पालो आएन भन्नु होला फेरि नमस्ते मेरो नाम प्रेरणा देसार चापागोबाट आएकी
Oke, kina aun bago. Cek sa bolos bolos. Malay akadi, disipul na ikaw na door lagmi, and disbasi, isko isto ko training sa disto regina mayam bata malay thapai ko, and yung hali एकदम राम्रो हुन्छ यो ट्रेनिङ लिदा गर्नु हुन्छ भन्नु भएको थियो अनि मलाई एकदमै रहर लागेको थियो अनि मैले त काम पनि छोडेर यता आए कि ल ठीक छ ल अनि 5 दिन तपाईले काम छोड्दै हुनुहुन्छ ओके ल ठीक छ ल म पनि यति चाहिँ बोल्नु भन्न लाउँछ बोल्ने पालो आयो भने हात उठाइहाल्ने क्लियर हुनुहुन्छ अब त्यो डराउने नै होइन तपाईहरु 5 दिन सम्म त मलाई केही टेन्सन छैन यार किन किन हुँदा तपाईहरु सबै बोल्न सक्नुहुन्छ अहिले सुरुको वहाहरुको याद गर्नु होला 5 दिन सम्म कति जनालाई यहाँ प्लीज तपाईको टाइम सक्यो भन्नु पर्ने हुन सक्छ तर यो केले गर्दा के हो त हुँदा मन भित्र एउटा कुरा के हो त हुँदा कहिले पनि बोल्न डर कम हुन्छ र अनि बोल्छु भनेर नकुर्नु होला एउटा कुरा छ किन भन्दा बोल्न रोक्ने डरले होइन बोल्नलाई चाहिँ डरले नबोलिने होइन तपाईलाई बोल्न आँट चाहिन्छ म बोलेरै छोड्छु भन्यो भने तपाईलाई केहीले रोक्न सक्दैन म डराए पनि बोल्छु म कामे पनि बोल्छु म अपमकाए पनि बोल्छु तर म बोल्छु बोल्छु भन्ने चाहिँ हुनु पर्यो क्लियर हुनुहुन्छ कि छैन जे गरे पनि म बोल्छु यति कन्फर्म गर्दिए पुग्छ यदि यो आजभन्दा 10 वर्ष अगाडि यति भन्देको भए आजसम्म तपाई कस्तो वक्त बनिसक्नुहुन्थ्यो डरले रोकिने होइन जे भए पनि म बोल्छु यो कुरा याद गर्नुस् म ट्रेनर भन्दा पनि यही हो मेरो ट्रेनिङ सुने पनि नसुने पनि ट्रेनर होइन भने पनि तर म बोल्छु भनेर म ट्रेनर बन्छु भनेर हो र अर्को कुरा के हो त भन्दा अरूले यो संसारमा अरकाले नपत्याएर के पनि फरक पर्दैन तपाई आफैले आफैलाई पत्याउन चाहिँ नछोड्नुस् क्लियर हुनुहुन्छ अरूले नराम्रो भनेर के पनि फरक पर्दैन तर आफैले आफैलाई नराम्रो चाहिँ नभन्नुस् भ्यान भ्यान हैन यार त हो म जति राम्रो कसरी यो संसारमा बन्नुस् है मान्छे त सुन्दरता नदेखेर पो मयाले घरभित्र रहको हैन तर म सबभन्दा राम्रो भन्नुस् आफैले आफैलाई नराम्रो भन्ने नै होइन एकदमै राम्रो भन्नुस् आफैले आफैलाई एकदमै माया गर्नुस् म कहिले यहाँ कलेजको हाम्रो यंग स्टुडेन्ट पनि हुन्छ म कलेजतिर क्लास दा के भन्छ थाहा छ कहिले पनि अर्काको मायामा पर्छु अर्काले माया गर्दै हुन्थ्यो भन्ने नसोच्नुस् सबभन्दा बढी माया आफैले आफैलाई गर्नुस् जीवनमा कहिले पनि धोका पाइदैन तर अर्काको माया खोज्दै हिँड्यो भने धोका पनि कति पाइन्छ ओके हो अनि म यो यहाँहरुलाई भन्छु धेरैको गुनासो के छ भने अर्काले माया गरेन अर्काले भ्यालु दिएन अर्काले यु गर्दैन तपाई आफैले आफैलाई चाहिँ भ्यालु दिनुस् न अर्काले भ्यालु दिनै पर्दैन कि हो कि हैन सबभन्दा बढी आफ्नो शरीरको ख्याल राख्नुस् सबभन्दा बढी आफूलाई माया गर्नुस् सबभन्दा बढी आफ्नो ख्याल राख्नुस् बल्ल अरूको पनि माया लाग्छ जसलाई आफ्नो माया छैन उसलाई अरूको पनि माया लाग्दैन क्लियर हुन्छ म काउन्सिलर पनि हो धेरै सुसाइड ट्राई गरेको मलाई मर्न मन लाग्छ बाँच्नै मन छैन भनेको मान्छेलाई म धेरैलाई काउन्सिल गरेको छु उनीहरूले के भन्छन् थाहा छ घरको व्यक्तिहरूको कतिको माया लाग्छ भन्यो भने तिनीहरू पनि मरे मर्नु मलाई त कसैको टेन्सन छैन त्यो किन त भन्दा ऊ आफू मर्न ठिक्क छ अर्काको पनि माया छैन इभन मैले यस्तो पनि व्यक्ति भेटेँ कहिले त न्युजमा पनि सुन्छु एउटा स्कुलमा मैले यस्तो पनि आमा भेटेँ तपाईँले बाँच्नै मन छैन भन्नुहुन्छ यो छोराछोरी के गर्नुहुन्छ यो स्कुलमा पढ्ने बच्चा चाहिँ के गर्नुहुन्छ भन्दा यिनीहरूलाई पनि सँगै बाँच्छु उनीहरूलाई पनि म किनकि उनीहरूले दुःख पाउँछन् म सँगै लिएर जान्छु यसले गर्दा के हो त भन्दा जुन आफ्नो माया के कहिले हेर्नुहोस् त आफू हामफालेर छोराछोरीसँग लिएर हामफाले आएछ कारण के त भन्दा आफ्नो माया नभएको मान्छेले अर्कालाई पनि जोगाउँछ भन्ने ग्यारेन्टी छैन यसले गर्दा सबभन्दा बढी के हो त भन्दा आफ्नो माया गर्नु पऱ्यो योबाट बल्ल अरूको पनि दया लाग्छ तपाईँ आफ्नो माया गर्ने भने संसारमा कसैलाई पनि घृणा गर्नुहुन्न मेरो जस्तै उसको पनि त शरीर हो नि मेरो जस्तै उसको पनि भोक हो नि मेरो जस्तै उसको पनि दुःख हो भन्ने लाग्छ मैले नमाइलो गरेपछि अरूले त्यसरी गरोस् भन्ने फिलिङ चाहिँ आउँदैन सबभन्दा बढी माया चाहिँ आफैलाई गर्नुहोस् आफैलाई प्रशंसा गर्नुहोस् अनि त्यो के हो त जसको आत्मसम्मान राम्रो छ अनि डर पनि एकदमै कम हुँदै जान्छ जहाँ गए पनि त्यो किन आफूलाई माया गरेपछि अरूलाई पनि माया लाग्छ अनि अरू मान्छेसँग पनि डर लाग्दैन आजबाट अचम्म लाग्छ मैले कहिले पब्लिसमा बडा रमाइलो लाग्छ मान्छेदेखि मान्छे डराउने भने बडा गजब भयो आज यही हो हेर्नुहोस् त तपाईँहरू कोसँग डराएको आफूसँग होइन यहाँ अरूसँग डराएको यहाँ कोही पनि नभए कहाँ डर लाग्यो तपाईँलाई मान्छेदेखि मान्छे डराइरहेको छ माइक देखेर डराएको माइक त जरुरी छ ओके तर मान्छे देखेर डराएको होइन माइक देखेर डराएको आफूलाई केयर गर्ने कुराले चाहिँ
definitely tele ati badi atmabal pani badhaucha arkale naramro bhanla arko hasdera arko ke hola kehi farak pardaina tapai training ma yesari bolda arla hasaununcha ta tapai ekdamai dharma gardai hununcha manche kati pida ma chha kahi gara hasaun bhaneko sano kura ho manche lai khushi kati ma kinnu parcha actually yaad garnus ghar banaye khushi hunchu 1 crore kharcha garchu jagga kine khushi hunchu right kati crore kharcha garchu usle gari vivah gare khushi bhanche bhane 10 lakh kharcha garchu अब त्यो नर्मली चाहिँ खुशीको लागि धेरै गाह्रो छ अरु कुरा हँसाउन सक्ने पनि राम्रो कला हो केही फरक पर्दैन उहाँहरु जस्तै जे छ त्यही अनुसार बोल्न थालिहाल्छ अब म दुई चार जनालाई अलिकति म बोल्ने पालो दिन्छु अब त्यो भन्दा अगाडि चाहिँ हामी अलिकति के स्लाइडहरु हामी गर्यौ आफूले जानेको जति सबै एकै ठाउँ बोलिसक्नु पर्छ जस्तो गर्नेहरु पनि छ कतिबेर मान्छे के छ भने जाने जति सबै सुनाएर छोड्ने अब घर जान होला होस् कि जता सुकी जे सुकी होस् आफ्नो त्यस्तो व्यक्तिहरु पनि छ अनि अर्को जहाँ जाने पनि भाषण दोहोर्याउने पनि छ यहाँको टोलमा मेयरले के भन्नुहुन्छ उपमेयरले के भन्नुहुन्छ वडा अध्यक्षले के भन्नुहुन्छ सदस्यले के भन्नुहुन्छ यहाँहरू रेगुलर कार्यक्रम जाने मान्छे पनि धेरैलाई कन्ठ भइसक्यो होला कि छैन अब इभन अब चुटुलो जति नेताहरू छ त्यो कन्ठ भइसक्यो हुन सक्छ कुनै पनि कार्यक्रम तोकिएको भन्दा बढी समय बोल्नुलाई राम्रो मानिँदैन जति पनि तोकिएको छ त्योभन्दा बढी बोल्नुलाई राम्रो मानिँदैन आफ्नो टाइममा चाहिँ टक्क बोल्ने अनि त्यसपछि जाने तोकिएको भन्दा बढी समय बोल्नु चाहिँ राम्रो होइन कतिपय वक्ता त म के बोल्दैछु भन्ने थाहा नपाइकन बोलिरहेको जस्तो लाग्छ जो बोल्दैछ उसलाई नै के बोल्यो भन्ने थाहा छैन अनि कहिलेकाहीँ चाहिँ भाषण गर्दा गर्दै अहिले मैले के बोल्दै थिएँ भनेर सोध्ने मान्छे पनि कहिलेकाहीँ भेटिन्छ त्यो बेहोसमा होसमा होइन बेहोसमा बोल्ने कुरा मैले अघि नै भनेको छु तयारी अभ्यास र अनुभव तयारी अभ्यास र अनुभव त अ अ क्लियर हुन्छ तयारी गर्नु पर्यो पहिला भाषण गर्नु भन्दा लेख्नु पर्यो अनि त्यसलाई तयारी गर्ने अनि त्यसपछि बल्ल त्यहाँ बोल्न जाने ओके र अर्को दुईवटा कुरा याद गर्नु होला म यति भन्छु यहाँहरूलाई तपाईँको मोबाइलमा पनि नहोला कुनै पनि कार्यक्रममा कसैलाई बोलाउनुको अर्थ दुईवटा कारण हुन्छ एउटा त्यो विषयको विज्ञताको हैसियतले बोलाइन्छ अर्को कुनै संस्थाको पदीय हैसियतले बोलाइन्छ जस्तो आज हामीले उपमेयरलाई किन बोलायौँ गोदावरी नगरपालिकाको त्यो उहाँको पदको हैसियतले बोलायो अब मलाई किन बोलायो यहाँ गएको भन्ने बुझिन्छ त्यसरी जानु चाहिँ कहिल्यै पनि राम्रो होइन तपाईँ कुनै ठाउँमा जानुभयो हामी कहाँ आइपुगेछौँ भनेर होडिङ बोर्ड हेर्छ हेर्दैन अनि कुनै ठाउँमा बोल्न जाने के रहेछ कार्यक्रम भनेर यहाँ हेर्नुको मतलब उसले तयारी केही गरेकै छैन यो छ अब पदीय हैसियतमा जाने मान्छेलाई चाहिँ किन दिनमा तिनवटा चारवटा कार्यक्रम पनि गएको हुन्छ तर विज्ञको हिसाबमा जाने मान्छे सकेसम्म पदीय हैसियतमा जाने मान्छेले पनि ब्यानर हेर्नु हुँदैन त्यो कुरा एकदम क्लियर हुन्छ पहिला नै थाहा हुनुपर्छ कि आज म कुन कार्यक्रममा जाँदैछु पहिला नै टिप्नुपर्छ पहिला नै नोट गर्नुपर्छ अनि बल्ल म त्यहाँ गएर के बोल्ने भनेर तयारी गरिन्छ क्लियर हुन्छ पब्लिक स्पिकिङको ट्रेनिङ लिएको मान्छेले ब्यानर हेरेर बोल्ने होइन पहिला नै सोध्ने पहिला नै टिप्ने पहिला नै तयार गर्ने बरु नोटमा लेख्ने तर पछाडि फर्केर नहेर्ने क्लियर हुन्छ अब तपाईँलाई के लाग्छ आज तपाईँ यो कुरा सुनिसकेपछि अब ब्यानर हेऱ्यो भने तपाईँले के भन्नुहुन्छ ऊ तयारी रहेछ तयारी नगरिकन हामीकोमा बोल्न आउनु भएको रहेछ भन्ने बुझिन्छ है यो कुराहरू एकदमै ख्याल राख्नुहोस् पहिल्यै ब्यानर सोध्नुहोस् पहिल्यै कार्यक्रम सोध्नुहोस् अनि तयारी गर्नुहोस् र बल्ल बोल्न जानुहोस् सरी खासमा कुशल वक्ताले ब्यानर नहेर्नु भनिन्छ ब्यानर हेर्नुको अर्थ आफू कुन कार्यक्रममा बोल्न आएको छु भन्ने थाहा नहुनु हो र आफूले बोल्दै गरेको कार्यक्रमकै बारेमा थाहा छैन भने उसले के सन्देशमूलक कुरा गर्ला भन्ने अन्य सहभागीको मनमा पर्छ भनेर ब्यानर हेर्नुलाई राम्रो नमानिएको हो हामी कहाँ भने मन्तव्य राख्ने क्रममा अतिथि विशेष अतिथि र प्रमुख अतिथिहरूले पटक पटक ब्यानर हेर्ने गरेको देखिन्छ यो राम्रो होइन अब तपाईँहरू त्यसमा क्लियर हुनुहुन्छ र पहिला बरु त्यस्तोको लागि के गर्ने आउने बित्तिकै बरु ब्यानरमा के कार्यक्रम रहेछ बरु कहिले त्यो अपर्चुन पऱ्यो भने पहिला नै हेर्ने ब्यानरमा यो कार्यक्रम रहेछ भने त्यसलाई क्लियर गरिहाल्ने तर भाषण गर्ने बेलामा यता चाहिँ नफर्किने क्लियर हुन्छ त्यसले तयारी गरेको रहन्छ के कार्यक्रममा आएको पनि उसलाई थाहा रहन्छ भन्ने बुझिन्छ यो चाहिँ एकदम क्लियर हुन्छ अब यसले गर्दाखेरि के हो भन्दा अब तपाईँले एकचोटि याद गर्नुहोस् तपाईँले कुनै वक्ता तपाईँको सहकारी कार्यक्रम भयो कुनै वक्ता आएर चाहिँ तपाईँको सहकारी सुरुदेखि खोल्दाखेरि नि मेरो एकदमै ठुलो चाहिँ योगदान छ तपाईँको सहकारी म एकदम राम्रोसँग चिन्छु यहाँहरूको सहकारी यो सहकारीको नाम चाहिँ भने यता पढ्यो भने के हुन्छ उसले भयङ्कर चिन्छु योगदान छ भने बताउनुहुन्छ होइन अब म कुनै नयाँ ठाउँमा गएँ यो ठाउँ मेरो लागि कुनै नौलो कुरा होइन म जन्मेको हुर्केकै यहीँ हो यो ठाउँको नाम यो हो मलाई थाहा छ भने यता हेऱ्यो भने के हुन्छ उसले बताउँछ यो ठाउँ हुर्किया रहेछ भनेर
त्यसले गर्दा के हुन्छ बयान गर्नुको मतलब के हो भने उनलाई पूर्व जानकारी छैन पूर्व तयारी छैन त्यो हामीले जुन पीपी भन्छ नि जुन तयारी अभ्यास र अनुभव मा तयारी नगरीकन बोल्न आयो भन्ने बुझिन्छ त्यो कुनै पनि ठाउँमा तयारी नगरीकन बोल्न जानु चाहिँ एकदमै नराम्रो कुरा मानिन्छ र अर्को अतिथि या प्रस्तुतको रूपमा बोल्ने मान्छेले विचार गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सुन्ने मान्छेको मूड हो सुन्न मनै छैन किन जबरजस्त बोल्ने त्यो अरूको यस्तो मुड हेर्ने एउटा चासै छैन निदाइरहेछन् फोन उठाइरहेछन् गरिरहेछन् बाहिर गइरहेछन् गरिरहेछन् भने त्यो मुड हेर्ने सुन्ने मुडमा छैनन् भने न एकदम कम छोटै हाल्ने एकदम